चाँडो पास नभए गठबन्धन तोड्ने देउवाको चेतावनी। ट्याक्सीमा लागू जोर बिजोर प्रणाली हटाउन माग। एमसीसीलाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौं भन्दै बाबुराम भट्टराई। पशुपतिमा अतिक्रमित टहरा हटाउन मन्त्रालयको निर्देशन। भीम रावलको प्रश्न देउवा नेपाली कि विदेशीको प्रधानमन्त्री। माघ मसान्तसम्म विद्यालय बन्द। आयल निगमका कर्मचारी कुटपिटमा संलग्नलाई कारबाहीको माग। आजदेखि तनहुका बालबालिकालाई मोडर्ना खोपको दोस्रो मात्रा। वर्षाको प्रश्न कलाकारले व्यक्तिगत कुरा सार्वजनिक गर्दिन भन्न पाउँदैनन् र। दुर्गोस थापाको गीत फेरि विवादमा तानियो, प्रसारण रोक्न माग। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौरो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं यिनै प्रसङ्गतर्फ। अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विवादले सत्ता गठबन्धनभित्र तनाव बढेको छ। गठबन्धनका अन्य दलले भने एमसीसी अहिलेकै अवस्थामा पारित गर्न नसकिने अडान राख्दै आएका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको चालु अधिवेशनबाटै एमसीसी पास गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। प्रधानमन्त्री देउवाले एमसीसी पारित नभएको अवस्थामा गठबन्धन नै टुट्न सक्ने चेतावनी समेत दिएको स्रोतको भनाइ छ। सत्ता गठबन्धनमा आबद्ध 4 दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा अहिलेकै अवस्थामा एमसीसी पारित गर्न नहुने पक्षमा छन्। प्रधानमन्त्री भएपछि देउवाले अहिले तेस्रो पटक एमसीसी पारित गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। सत्ता गठबन्धनकै दलहरूका असहयोगका कारण यसअघि उनी एमसीसी अगाडि बढाउन असफल भएका थिए। देउवाले एमसीसीको विषयमा सहमति जुटाउन आइतबार एकीकृत समाजवादीका नेता झलनाथ खनाल र माओवादीका नेता नारायण काजी श्रेष्ठसँग छलफल गरेको देउवाको सचिवालयका एक सदस्यले बताएका छन्। अब लागौं फेरि अर्को प्रसङ्गतर्फ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामको लागि सरकारले ट्याक्सीमा लागू गरेको जोर बिजोर प्रणाली हटाउन माग गरिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघले कोरोना महामारीमा उपत्यकामा एम्बुलेन्सको अभाव हुँदा बिरामीलाई गाह्रो भइरहेकाले ट्याक्सीमा लगाइएको जोर बिजोर प्रणाली खारेज गर्न माग गरेको हो। महाशाखाले नागरिकलाई अस्पताल आउजाउ गर्न असहज हुने ट्याक्सीमा तत्काल जोर बिजोर खारेज गर्न माग गरेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा आपत पर्दा तत्काल कतै जानुपर्ने ट्याक्सी लगायत निजी सवारी साधनको अभावले सर्वसाधारणलाई शास्ति भएको उल्लेख गरिएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। जनता समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले आइतबार राति ट्विट गर्दै एमसीसी पारित गरी सबै एकमुख भएर जनतालाई बुझाउनुपर्ने बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मति ले संसदबाट पारित गरौं, सबै एकमुख भएर जनतालाई बुझाउँ। एमसीसीको बहानामा प्रतिगमन विरुद्ध गठबन्धन टुट्नु नहुनेमा जोड दिएका छन्। फेरि लागौं अर्को प्रसङ्गतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिर क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका टहराहरू हटाउन निर्देशन दिएका छन्। आइतबार उक्त क्षेत्रको निरीक्षण तथा अनुगमनमा गएका मन्त्री आलेले पशुपतिनाथ क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिएका हुन्। उनले भने गुहेश्वरमा थुप्रै ठाउँमा टहराहरू बनाएर कब्जा गर्ने र अतिक्रमण गर्ने काम भएको छ। यहाँ बनाइएका टहरा हटाउन निर्देशन दिएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली कि विदेशीको प्रधानमन्त्री भन्दै प्रश्न गरेका छन्। एमसीसी अनुमोदन नगर्ने हो भने सत्तारूढ गठबन्धन भङ्ग गरिदिने भन्दै प्रधानमन्त्री देउवाले सत्तारूढ गठबन्धनको बैठकमा धारणा राखेको विषय मिडियामा आएपछि नेता रावलले देउवा नेपालीको प्रधानमन्त्री कि विदेशीको भन्दै प्रश्न गरेका छन्। नेता रावलले ट्विटरमा लेखेका छन्, देउवालाई एमसीसी सम्झौता अनुमोदन गर्नै पर्ने विदेशी
सिद्धबा आएकोले त्यो नगर्ने हो भने गठबन्धन सरकार नै भङ्ग गरिदिने रे। एमसीसी चाहिन्न भन्ने स्वाधीन नेपाली जनमतको दबावलाई व्यवस्था गर्ने। अब लागौं अर्को प्रसङ्गतर्फ। शिक्षा मन्त्रालयको निर्णय पालिकाहरूले अवज्ञा गरेपछि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र डीसीएमसीको निर्देशनमा माघ मसान्तसम्म विद्यालय बन्द गरिने भएको छ। सीएमसीको सिफारिस अनुसार यसअघि शिक्षा मन्त्रालयले गरेको निर्णय पूर्ण रूपमा कार्यान्वयन नभएपछि प्रमुख जिल्ला अधिकारी नेतृत्वको डीसीएमसीलाई अधिकार दिन लगाइएको हो। शिक्षा मन्त्रालयले यसअघि माघ 15 सम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो, तर आफ्नो पालिकामा कोभिड महामारीको जोखिम न्यून रहेको भन्दै केही स्थानीय तहले भौतिक उपस्थितिमा नै पठन पाठनलाई निरन्तरता दिएका छन्। पछिल्लो पटक सीसीएमसीले माघ मसान्तरसम्म विद्यालय बन्द गर्नुपर्ने राय दिएको छ। उक्त राय सहित विद्यालय बन्दका लागि गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा सिफारिस गरिएको सीसीएमसीका सचिव रामप्रसाद थपलियाले जानकारी दिएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। धनुषामा एक पेट्रोलियम कार्यालयमा कर्मचारी निरुपबहादुर राईमाथि कुटपिट भएको छ। आइतबार धनुषाको गणेशमान चारनाथमा निर्माणाधीन धनुषा आयल स्टोरमा कार्यरत एक कर्मचारीलाई 2 जनाले दिउँसै कुटपिट गरेका हुन्। उनको उपचार प्रादेशिक अस्पताल जनकपुर धाममा हुँदैछ। सो घटनाको जनकपुर धाम उद्योग वाणिज्य संघले घोर भर्त्सना गर्दै छानबिनको माग गरेको छ। मोटरसाइकलमा आएका दर्जनले कर्मचारी निरुपबहादुर राईमाथि आक्रमण गरेको भन्दै संघले प्रहरीको सुरक्षा व्यवस्थामाथि प्रश्न समेत उठाएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। तनहुका बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोपको दोस्रो मात्रा दिइने भएको छ। यसअघि नै पहिलो मात्रा लगाइसकेका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई दोस्रो मात्रा दिन लागिएको हो। जिल्लामा गत पुस 8 देखि 13 गतेसम्म मोडर्ना खोपको पहिलो मात्रा दिइएको थियो। ब्यास नगरपालिकाले आजदेखि 20 गतेसम्म विद्यालयमै खोप अभियान सञ्चालन गर्न लागेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। यस क्रममा हालसम्म एक पटक पनि खोप नलगाएका बालबालिकालाई पनि खोप लगाउने उहाँले बताउनु भएको छ। 14 वटै ओडामा रहेका विद्यालयमा खोप अभियान सञ्चालन गरिनेछ। अब लागौं अर्को प्रसङ्गतर्फ। अभिनेत्री वर्षा शिवाकोटी आफ्ना व्यक्तिगत विषयले पनि चर्चामा रहिरहन्छन्। वर्षाको प्रेम जीवन सञ्चार माध्यममा छाइरहन्छ। कहिले प्रेमीसँग रमाएका त कहिले प्रेमीकी पहिरन नै लगाएको विषयले उनको चर्चा हुने गरेको छ। एउटा कलाकारको जीवनमा पनि सुख दुःख उतार चढाव र आरोह अवरोह प्रशस्त हुन्छ। पर्दा बाहिर निस्कने बित्तिकै यथार्थको भोगाईमा उसको जीवन बाँच्न अभिशप्त हुन्छ भने कुरा सबैले बुझ्नुपर्छ। वर्षाले अगाडि प्रश्न गरेकी छन्, केही व्यक्तिगत कुरा म सार्वजनिक गर्न चाहन्न, गोप्य नै राख्छु भन्ने अधिकार एउटा कलाकार वा सार्वजनिक व्यक्तिगत पाउँदैन र व्यक्तिको आत्मसम्मानमा ठेस पुग्ने गरी वा चित्त दुख्ने गरी सामग्री बनाउँदा त्यो व्यक्तिलाई त्यसले कति असर गर्ला भनेर बेलैमा सोचौं। मनोरञ्जनको नाममा मानवीय संवेदनाको व्यापार बन्द गर्न पनि वर्षाले आग्रह गरेकी छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। गायक दुर्गोस थापाको गीत फेरि विवादमा तानिएको छ। महिलालाई पैसासँग तुलना गरिएपछि गीतको आलोचना भएको हो। यसबारे वैज्ञानिक समाजवादी महिला संगठनले गीत प्रसारण बन्द गर्न आग्रह गरेको छ। संगठनले आज विज्ञप्ति जारी गर्दै थापाले पैसा नामक म्युजिक भिडियोमा सभ्य समाजमा पाच्य नहुने खालका शब्दहरू प्रयोग भएको जनाउँदै गीत प्रसारण बन्द गर्न सम्बन्धित संस्था र राज्यका निकायलाई अनुरोध गरेको छ। कलाकारले प्रयोग गर्ने शब्द, वेशभूषा र प्रस्तुतिले समाजमा अल्पकालीन र दीर्घकालीन असर पार्दछ। नेपाली समाजमा महिलामाथि हुने बलात्कार जन्य हिंसा, मानसिक र शारीरिक रूपमा हुने हिंसा, बुद्धिमा, सिनेमा, साहित्य र गीतमा महिलाको गरिमा र अस्तित्वलाई सस्तो र महिला दोषी प्रस्तुत पनि एक कारण हो। विज्ञप्तिमा भनिएको छ, थापा गीत यस अघि पनि पटक पटक विवादमा तानिँदै आएको छ।